एसपी नलेज बक्समा सबैलाई हार्दिक स्वागत रहेको छ आजको भिडियोमा म अध्यापन अनुमति पत्रको परीक्षा केन्द्रको जुन सूचना आज दुई हजार छत्तर भात्र पच्चिस गते शिक्षक सेवा आयोगले निकालेको छ त्यस सूचनाको जानकारी लिएर चाहिँ उपस्थित भएको छु साथै शिक्षक सेवा आयोगको पेजबाट सूचना पनि डाउनलोड गरेर यहाँ प्रस्तुत गरेको छु आशा छ भिडियो मन पराइदिनु हुनेछ साथै एचपी नलेज बक्सलाई सब्सक्राइब गर्नुभएको छैन नयाँ हुनुहुन्छ भने एचपी नलेज बक्सलाई सब्सक्राइब गर्न भने नबोल्नुहोला दुई हजार छत्तर असा दुई गते अध्यापन अनुमति पत्रको फर्म खुलेको थियो विज्ञापन खुलेको थियो जस बमोजिम दुई हजार छत्तर असोज नौ गते दस गते त्यस्तै एघार गते यसको परीक्षा तोकिएको छ त्यस परीक्षाको लागि विभिन्न जिल्लाबाट फर्म भर्नुभएका साथीहरूको लागि आज पच्चिस गते चाहिँ शिक्षक सेवा आयोगले परीक्षा केन्द्र तोकेर सूचना निकालेको छ जसअनुसार जम्मा बाहन्नवटा परीक्षा केन्द्रहरू तोकेको छ जसमा हामी जुम्बारेर हेर्दैछौँ केन्द्रको विवरण तपाईँहरू पनि हेर्न सक्नुहुन्छ ताप्लेजुङ र पाँच थरबाट फर्म भर्ने साथीहरूको लागि केन्द्र पाँच थर परेको छ त्यसै गरी झापा र इलामबाट फर्म भर्नेहरूका लागि झापा सङ्खाबाट फर्म भर्नेहरूको लागि सङ्खुसभा त्यसै गरी धनकुटा तेह्रथुम र भोजतुरबाट फर्म भर्नेहरूको लागि धनकुटा मोरङबाट फर्म भर्नेहरूको लागि मोरङ सुनसरीबाट फर्म भर्नेहरूको लागि सुनसरी त्यस्तै ओखलढुङ्गा र सोलुखुम्बाबाट फर्म भर्नेहरूको लागि ओखलढुङ्गा र सोलखुमबाट फर्म भर्नेहरूको लागि ओखलढुङ्गा त्यसै गरी उदयपुर र खोटाङबाट फर्म भर्ने साथीहरूको लागि केन्द्र उदयपुर सप्तरीबाट फर्म भर्नेहरूको लागि सप्तरी सिराबाट फर्म भर्नेहरूको लागि सिरा त्यस्तै रामाछाप र दोलखाबाट फर्म भर्नेहरूको लागि रामेछाप त्यस्तै सिन्धुलीबाट फर्म भर्नेहरूको लागि सिन्धुली धनुषाबाट फर्म भर्नेहरूको लागि धनुषा महोत्तरीबाट फर्म भर्नेहरूको लागि महोत्तरी सर्लाहीबाट फर्म भर्नेहरूको लागि सर्लाही धादिङबाट फर्म भर्नेहरूको लागि धादिङ काभ्रे प्लान्चोक र सिन्धुपाल्चोकबाट फर्म भर्नेहरूको लागि काभ्रे प्लान्चोक त्यस्तै काठमाडौँबाट फर्म भर्ने साथीहरूको लागि काठमाडौँ ललितपुर भक्तपुर रसुवा र नुवाकोटबाट फर्म भर्नेहरूका लागि केन्द्र ललितपुर तोकिएको छ त्यसै गरी चितौन र मकनबाट फर्म भर्नेहरूको लागि चितवन रौतहटबाट फर्म भर्नेहरूको लागि रौतहट पर्सा र बाह्रबाट फर्म भर्नेहरूको लागि पर्सा गोर्खाबाट फर्म भर्नेहरूको लागि गोर्खा कास्कीबाट फर्म भर्नेहरूको लागि कास्की तनहु लमजुङ र मनाङबाट फर्म भर्नेहरूको लागि तनहु त्यस्तै स्याङ्जाबाट फर्म भर्नेहरूको लागि स्याङ्जा पाल्पाबाट फर्म भर्ने साथीहरूको लागि केन्द्र पाल्पा त्यस्तै गुल्मी र अर्घाखाँचीबाट फर्म भर्नेहरू साथीहरूको लागि गुल्मी रूपन्देहीबाट फर्म भर्ने साथीहरूको लागि रूपन्देही केन्द्र तोकिएको छ त्यसै गरी बाग्लुङ पर्वत म्याग्दी र मुस्ताङबाट फर्म भर्नेहरूको लागि बाग्लुङ सल्याङबाट फर्म भर्नेहरूको लागि सल्याङ दाङ डोल्पा र प्युठानबाट फर्म भर्नेहरूको लागि दाङ कालीकोटबाट फर्म भर्ने साथीहरूको केन्द्र कालीकोट त्यसै गरी जाजरकोटबाट फर्म भर्ने साथीहरूको केन्द्र जाजरकोट परेको छ त्यसै गरी सुर्खेतबाट फर्म भर्नेहरूको लागि केन्द्र सुर्खेत बाँकेबाट फर्म भर्नेहरूको लागि बाँके बर्दियाबाट फर्म भर्नेहरूको लागि बर्दिया बझाङबाट फर्म भर्नेहरूको लागि बजाङ अछामबाट फर्म भर्नेहरूको लागि अछाम त्यसै गरी डोटी र डडेलधुराबाट फर्म भर्ने साथीहरूको लागि डोटी कैलालीबाट फर्म भर्नेहरूको लागि कैलाली बैतडी र दार्चुलाबाट फर्म भर्नेहरूको लागि दार्चुला, ला दार्चुला... <laughs> ए सरी बैतडी र दार्चुलाबाट फर्म भर्नेहरूको लागि बैतडी गरी कञ्चनपुरबाट फर्म भर्ने साथीहरूको लागि कञ्चनपुर दैलेखबाट फर्म भर्ने साथीहरूको लागि दैलेख त्यसै गरी कपिल वस्तुबाट फर्म भर्ने साथीहरूको लागि कपिल वस्तु रुकुम पश्चिम र रुकुम पूर्वबाट फर्म भर्ने साथीहरूको लागि रुकुम पश्चिम त्यसै गरी नवलपरासी पश्चिम र नवलपरासी पूर्वबाट फर्म भर्नेहरूको लागि परासी पश्चिम बाजुरोबाट फर्म भर्नेहरूको लागि बाजुरा मुगुबाट फर्म भर्नेहरूको लागि मुगु केन्द्र तोकिएको छ त्यस्तै जुम्लाबाट फर्म भर्नेहरूको लागि जुम्रा केन्द्र तोकिएको छ हुम्लाबाट फर्म भर्नेहरूको लागि हुम्ला केन्द्र तोकिएको छ त्यसै गरी डोल्पाबाट फर्म भर्नेहरूको लागि डोल्पा केन्द्र तोकिएको छ यसरी जम्मा केन्द्र बाहन्नवटा तोकिएको छ आजको भिडियोमा जुन शिक्षक सेवा आयोगले निकालेको नोटिसअनुसार दुई हजार सयत्तर असार दुई गते परेको अध्यापन अनुमति पत्रको फर्मको विज्ञापनको परीक्षा केन्द्र सम्बन्धी जानकारी लिएर आएको थिएँ भिडियो मन परेमा लाइक सेयर कमेन्ट तथा एसपी नलेज बक्सलाई सब्सक्राइब गर्न भने होला धन्यवाद